BBC नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा चुनावपछि सत्ता साझेदारीबारे आफ्नो कुरा प्रधानमन्त्री देउवाले मान्ने माओवादी अध्यक्ष प्रचण्डको दाबी। गम्भीर ढङ्गले शेरबहादुरजीलाई भने कि अबको स्थितिमा यसरी जाउँ भने उहाँले मान्नुहुन्छ भन्नेमा म विश्वस्त छु। कर्णाली प्रदेश सभा चुनावमा पनि धेरै चर्चा मुख्यमन्त्रीका सम्भावित उम्मेद्वारकै। ललितन शाही, राजेश शाह, हेमलाल खडेल र विजय कुमार शाहको नाम चर्चामा देखिन्छ। र रुसी फौजको फिर्तीपछि खेर्सन सहरमा फहराइयो युक्रेनी झण्डा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनको खेर्सन शहरबाट फिर्ता हुन रुसी फौजले प्रयोग गरेको मुख्य पुल एन्टोनिभस्कीमा आंशिक रूपमा क्षति पुर्याइएको छ, तर त्यसका लागि को जिम्मेवार भन्ने बारे भने विभिन्न विवरण आएका छन्। रुसी फौजले डिनिप्रो नदीको पूर्वी भाग फिर्तीका लागि एन्टोनिभस्की पुलको प्रयोग गर्दै आएका छन्। उनीहरूले पुल आफैले भत्काइदिएको बताएका हुन्। यद्यपि प्रत्यक्षदर्शीहरूले भने केही रुसी सेना नदीको पश्चिमी किनारमा बाँकी रहेको र नदी पार गर्ने कोसिस गरिरहँदा उनीहरूमाथि युक्रेनी फौजले हमला गरेको बताएका छन्। चीनले अर्थतन्त्रमा धक्का पुर्याएका कोविड विरूद्ध आफ्ना केही कड़ा नियम खुकुलो पार्दैछ। यसलाई बाहिरी विश्वका लागि मुलुक खुल्ला गर्ने चीनिया सरकारको सम्भावित कदमको रूपमा हेरिँदैछ। अब विदेशी यात्रीहरू क्वारेन्टिनमा बस्नुपर्ने समय घटाइने र संक्रमितको सम्पर्कमा पुगेको 2 दिन भएकालाई परीक्षण गरिनेछ। बेजिङमा रहेका स्टेफन मकडोनल्ड भन्छन्, हवाई जहाजबाट आएका मध्ये 5 जना भन्दा बढ़ी संक्रमित पाइएमा अब त्यस्ता एयरलाइन्स निलम्बनमा पर्ने छैनन्। यसको अर्थ चीनमा अब थप उडानहरू हुनेछन् र टिकट सस्तोमा पाइनेछ। बीबीसीका स्टेफन मकडोनल्डको भनाई। इन्डोनेसियामा अर्को साता हुने G20 सम्मेलनमा जो बाइडन र सी जिनपिङ आम्ने सामने भेट गर्ने अमेरिका र चीन दुवै राष्ट्रले पुष्टि गरेका छन्। व्हाइट हाउसले उनीहरू बीच सोमबार वार्ता हुने जनाएको छ। उनीहरू दुईले यसअघि ओबामा प्रशासनका बेला बाइडन उपराष्ट्रपति हुँदा भेटेका थिए। त्यस यता बेजिङ र वाशिंगटन बीच खास गरी ताइवानको स्वशासित भूमिलाई लिएर तनाव चुलिएको छ। व्हाइट हाउसले दुई नेताले सम्पर्क सुधार र दुई शक्तिबीच जिम्मेवार रूपमा प्रतिस्पर्धा व्यवस्थापन बारे छलफल हुने जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले इजिप्टमा जारी संयुक्त राष्ट्रसंघको जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP27 मा केही बेरमा सम्बोधन गर्दैछन्। उनले विश्वव्यापी तापमान 1.5 सेल्सियस भन्दा बढ़न नदिन अमेरिकाले आवश्यक कदम चाल्ने बारे बोल्ने ठानिएको छ। ग्लोबल कार्बन प्रोजेक्टका अनुसार कार्बन उत्सर्जन यो वर्ष विगतमा नभएको मात्रामा हुनेछ। विश्वव्यापी तापमानका कारण असर पर्ने तटीय देशका साथै गरीब देशहरूले अमेरिका लगायत धनी देशहरूलाई थप सघाउन आह्वान गरेका छन्। र भारतको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री राजीव गान्धी हत्याकाण्डमा आजीवन कारावासको सजाय काटिरहेका 6 जनालाई रिहा गर्न आदेश दिएको छ। 30 वर्ष भन्दा बढ़ी समयदेखि जेलमा रहेका नलिनी र आरपी रविचन्द्रन सहित सबै दोषीलाई रिहा गर्न अदालतले आदेश दिएको हो। गान्धीको कांग्रेस पार्टीले उसकै शब्दमा अदालतको निर्णय पूर्णतः अस्वीकार्य र त्रुटिपूर्ण रहेको प्रतिक्रिया दिएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। सत्ताधारी गठबन्धनको एउटा घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चुनावपछि सत्ताको नेतृत्व आलो पालो हुन सक्ने बीबीसीलाई बताएका छन्। चुनावी प्रचार प्रसारका लागि आफू उठेको जिल्ला गोर्खामा रहेका प्रचण्डले गठबन्धनको एउटा सानो बैठकले भावी प्रधानमन्त्रीको विषय सजिलै टुङ्ग्याउन सक्ने दावी गरे। आफ्नो समर्थन बिना एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनेर देखाउन चुनौती दिएका प्रचण्डलाई हाम्रा साथी प्रदीप बस्यालले सुरुमा सोधेका छन्, रोल्पा, काठमाडौँ, सिराहा हुँदै अहिले गोर्खाबाट उठ्नुभएका तपाईँ यसपछि चुनाव लड्न कता जाने? यो 5 वर्षपछि थाहा हुने कुरा हो। पहिला पनि म गोर्खै आउँछु भन्ने पनि बनाएर आएको त होइन। 22 वर्षको उमेरमा गोर्खा आएर 3 वर्ष बसेँ यहाँ अध्यापन गरेर। त्योदेखि जनक्रान्तिको सबै तयारी मैले गोर्खाबाटै गरेको हो। पञ्चायत विरोधी आन्दोलन सबै गोर्खाबाट नै चलाएको, हेडक्वार्टरै यहीँ थियो। यी सबै कुराले गर्दा गोर्खाप्रति मेरो जिम्मेवारी पनि थियो। गोर्खाली जनताको र गोर्खाका पार्टी नेताहरूको, गठबन्धनका नेताहरूको चाहना पनि मिल्न आएर म गोर्खा पुगेँ। लोकतन्त्र खतरामा, संविधान बचाउन भनेर जुन तपाईँहरूको चुनावी एजेन्डा एउटा मुख्य रूपमा छ, खास लोकतन्त्रमा खतरा चाहिँ अहिले कोबाट देखिरहेको त?
अब यो कुरा त प्रष्टै छैन र अहिले देशमा यो मङ्सिर 4 को निर्वाचनमा दुईटा गठबन्धन आम्ने सामने भएका छन्। एउटा राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने, यो संविधानलाई उल्ट्याउनु पर्छ भन्नेहरूको गठबन्धन भएको छ। हिजो अब एमालेको नेता केपी ओलीले नै होइन र पटक पटक संविधान मिचेर प्रतिनिधि सभा विघटन गरेको। तर चेक एन्ड ब्यालेन्स गर्न अदालत थियो, फेरि अर्को चुनाव आउँदै थियो, संविधानै अब उल्टिहाल्ने अवस्था त थिएन होला नि त? होइन, यदि उहाँले विघटन गरेको कुरालाई जनताले स्वीकार गरेको भए या मानिसहरूले विरोध नगरेको भए या अदालतले पनि त्यो फैसला नगरेको भए त देश त निरङ्कुशताको अँध्यारोमा गइ नै सकेको थियो। अब आजको अवस्थामा इतिहासमा चाहिँ विदा गरिसकिएको राजतन्त्रलाई फेरि फर्काउँछु भनेको प्रतिगमन होइन, अनि 300 आलो हालेर हिँड्ने प्रतिगमन होइन र। तर राजतन्त्र पनि अझै फर्केला भन्ने त्यस्तो शङ्का पनि छ तपाईँलाई? मलाई त बिल्कुलै छैन, तर केही मान्छे त छन् नि त्यो भनेर हिँडेकै छन् नि। तर तपाईँहरूले विकासका एजेन्डा भन्दा पनि यिनै राजतन्त्रको भूत देखाइरहेको, केपी ओलीको अर्को त्रास देखाइरहेको भनेर पनि आलोचना गर्छ नि तपाईँ? ओलीजीले जे सोच्नु भएको छ यो संविधान मिच्नेतिर उहाँको ध्यान छ, मिचिराख्न खोज्नुहुन्छ उहाँले। हामीले त लागेको थियो संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान स्वीकार्नु भयो, अब त ठिक भयो भनेर उहाँसँग पार्टी एकता पनि गरियो। तर उहाँ त मौकाको ताकमा पो हुनुहुँदो रहेछ भन्ने देखियो। म अलिकति पावरमा आयो भने यो संविधान पनि च्यातिदिन्छु, गणतन्त्र नै उल्ट्याइदिन्छु, कामना काजको समावेशी समानुपाति उहाँलाई मनै पर्दैन, त्यो पनि उल्ट्याउँछु भन्ने पो रहेछ। तर अध्यक्षज्यू अब तपाईँले ओलीजीको कुरा उठाइहाल्नुभयो। हिजो भर्खर मात्र केपी ओलीले तपाईँ र देउवाजीले नक्कली मित लगाइरहेको, अनि अब जितिहाले पनि अब कुन घोषणापत्र कार्यान्वयन गर्ने, यता जाने कि उता जाने भनेर भन्नुभएको छ। यी के प्रश्नहरू त तपाईँहरू माथि उठेका छन् नि त यसपटक? यी प्रश्नहरूको सहज उत्तर छ। गिरिजाप्रसाद कोइरालाले र प्रचण्डले हस्ताक्षर गरेर नेपालमा शान्तिको र परिवर्तनको नयाँ युग ल्याउनु सही थियो कि थिएन? त्यो सही थियो, त्यो पवित्र थियो भने अहिलेको यो गठबन्धन पनि त्यही संविधानको रक्षा र परिवर्तनको लागि गरिएको छ, त्यसकारण यो पनि सही छ। अब जहाँसम्म केपीजीले भन्ने गर्नुहुन्छ, केपीजीलाई मैले हो 2 चोटि प्रधानमन्त्रीको प्रस्ताव गरेको, केपीलाई पनि थाहा छ नि यो कुरा। यो सबै भत्काएको त उहाँले हो नि। त्यहाँदेखि मैले आजभोलि भन्ने गर्छु, ल अब 13 चोटि प्रधानमन्त्री बनेर देखाउनुहोस् त। मैले चुनौती पार्लियामेन्टबाट पनि दिएको छु, जनताको बिचमा दिएको छु, प्रचण्ड नभएपछि कसरी हुन रहेछन् केपी ओली भनेर मैले भनेकै छु। अब गठबन्धन कति जान्छ त? तपाईँले त अब 10-15 वर्ष चलाउनु पर्छ भने के भने गठबन्धन त्यति बेलासम्म गइराख्नुपर्छ जति बेलासम्म यो परिवर्तन संविधान संघीय र समावेशी लोकतन्त्रमाथि कतै न कतैबाट खतरा रहिरहेको छ, तबसम्म यो गठबन्धनको आवश्यकता र औचित्य पनि रहिरहेको छ। मेरो विचारमा यो चाहिँ एउटा निर्वाचन मात्रै होइन, 2-3टा निर्वाचनसम्म पनि गठबन्धन गइराख्न सक्छ, गइराख्नु पनि पर्छ। अब अघिल्लो पटक नेकपाले स्थायित्व दिने कुरा भएको थियो, दुईटा तपाईँ र एमालेहरू मिल्दाखेरि। अहिले गठबन्धनले स्थायित्व दिने भन्ने कुरा भएको छ। अब आलो पालोको कुरा पनि उठिरहेछ केन्द्र स्तरमा, प्रदेशमा पनि त्यसै गरी कुराहरू उठ्लान्। यसले त झन् अर्को उही चक्र दोहोऱ्याउने देखिँदैन? त्यस्तो हुँदैन। मलाई जहाँसम्म लाग्छ गठबन्धनभित्र चाहिँ निर्वाचनपछि एउटा सानो मिटिङले यो सजिलै टुङ्गिनेवाला छ। अहिले मुख्य चाहिँ देखिएको भनेको नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा कसले लिडरसिप कति लिन्छ लिँदैन भन्ने नै प्रश्न हुने हो। मलाई के लागेको छ भने मैले गम्भीर ढङ्गले शेरबहादुरजीलाई भने कि अबको स्थितिमा यसरी जाउँ भने उहाँले मान्नुहुन्छ भन्नेमा म विश्वस्त छु। अहिले तपाईँ प्रधानमन्त्री हुने हो? गम्भीर ढङ्गले भन्नुभयो भने पनि म मान्छु। यो गठबन्धन कमजोर हुने गरिकन हामी फेरि प्रधानमन्त्रीलाई मुख्य बनाउँदैनौँ। आधाउधी पालो पालो गर्ने सहमति चाहिँ तपाईँको त्यो चाहिँ केही हुन सक्छ, त्यस्तो केही हुन सक्छ, त्यो त भोलि गएर देखिने कुरा हो। तर अब तपाईँले अब तेस्रो मुख्य शक्ति बन्ने कुरा गर्नुभएको छ, अब तेस्रो शक्तिको कुरा पनि गर्ने अनि सरकार चलाउने कुरा पनि गर्ने, यो अब नैतिकताले पनि दिन्छ त यो कुरा फेरि यसरी गर्नलाई? तेस्रो हुने भन्दा चाहिँ अब हिजो हाम्रो इतिहास के छ त भन्दा अब चुनावमा तेस्रो मात्रै होइन, सबै ठाउँबाट चुनाव हारेर पनि प्रधानमन्त्री बनाइएको र बनेको इतिहास छ नि हामीसँग। भने तेस्रो र निर्णायक भएर चाहिँ प्रधानमन्त्री हुन नपाउने भन्ने त कहीँ हुँदैन। त्यसो गर्दाखेरि नैतिक नहुने भन्ने पनि हुन्न। हामी गठबन्धनको कुरा हो, गठबन्धनको सहमतिले त जे पनि हुन सक्छ। संसदीय चुनाव भइरहेछ, तपाईँ नै पनि संसदमा आधाभन्दा कम समय उपस्थित हुने सांसद मध्ये हुनुहुन्छ। तपाईँलाई किन जिताउने भन्ने त्यो संसदीय जुन भूमिकामा तपाईँ पनि चुकिरहनु भएको छ भन्ने शीर्ष नेताहरूबाट कुरा उठ्छ नि। कति हुने र नहुनेले त्यो भूमिका कसले कति खेलेर खेलेन भन्ने कुराको निर्धारण हुने होइन। राजनीतिक नेतृत्वको भूमिका भनेको उपस्थिति हाजिरी कति दिन भयो भने जस्तो कुरा होइन। यो मलाई लाग्छ संसदभित्र नेतृत्वदायी कतिपय बेला निर्णायक र महत्त्वपूर्ण भूमिका मैले खेलेको छु। अन्तिम अध्यक्षज्यू, पछिसम्म पनि कार्यकर्ताहरूले पृथ्वीनारायण शाहको मूर्ति तोडे, अब तपाईँ चाहिँ उनकै शरणमा आउनु परेको हो? पहिला कुरा पृथ्वीनारायण शाहको शालिग तोड्ने भन्ने पार्टीको कहीँ कतै सोच होइन, कहीँ कतै निर्णय छैन। कसैले गरे भने त्यो गलत भयो भनेर
मैले त्यसको विरोध त्यति बेलै गरेको थिएँ। पृथ्वीनारायण शाह एउटा सामन्ती राजा त थिए, तर देशको बृहत्तर एउटा चाहिँ राज्य निर्माणमा उनको भूमिका ऐतिहासिक रूपले महत्त्वपूर्ण हो। जनयुद्धको तयारी गर्दै गरेको दस्तावेजमा पृथ्वीनारायण शाहको भूमिकालाई हामीले ऐतिहासिक भौतिकवादी ढङ्गले हेर्नुपर्छ र उच्च मूल्याङ्कन गर्नुपर्छ भनेर लेखेको छु। यदि कोही गम्भीर पाठकले त्यो दस्तावेज त भेटिन्छ, त्यो हेऱ्यो भने उति बेलै प्रचण्ड त पृथ्वीनारायण शाहको भूमिकालाई सकारात्मक ढङ्गले हेर्छ भने त्यहीँबाट थाहा पाउन सक्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड साथै प्रदीप बस्यालसँग कुरा गर्दै चर्चा चुनावी विषयकै विकासको दृष्टिकोणले तुलनात्मक रूपमा पछाडि रहेको कर्णाली प्रदेशसभा चुनावमा पनि मुख्यमन्त्री पदकै सम्भावित उम्मेद्वारबारे धेरै चर्चा सुनिन्छ। त्यहाँको चुनावी माहौल र मुख्यमन्त्री पदका प्रत्याशी लगायत विषयमा जुम्लाबाट संवाददाता कृष्णमाया उपाध्यायले पठाएको यो रिपोर्ट सुनौ। कर्णाली प्रदेशको 10वटा जिल्लाका 79वटै स्थानीय तहमा आफ्ना घोषणा पत्र बोकेर उम्मेद्वारहरू मतदाताको बीचमा गइरहेको देखिन्छ, जसमध्ये मतदाताको बीचमा गएर प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा मुख्यमन्त्रीको दौडामा रहेको उम्मेद्वारहरूको बारेमा बताउँछन् एकजना राजनैतिक विश्लेषक डाक्टर रमेश आचार्य। राजकुमार शर्मा र बिन्दमान विश्व देखिनु भएको छ नेकपा माओवादीको तर्फबाट भने, कांग्रेसको तर्फबाट जीवन बहादुर शाही, ललितन शाही, राजीव शाह देखिएका छन्। एमालेको तर्फबाट हेमलाल खडेल र विजय कुमार शाहको नाम चर्चामा देखिन्छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेकाहरूले आफ्नो चुनावी नारालाई अगाडि बढाएको भए पनि मतदातामा भने त्यति उत्साह नदेखिएको बताउँछन् फेरि पनि राजनीतिक विश्लेषक आचार्य। जनतामा राजनीतिक पार्टीप्रति विश्वास र भरोसा देखिँदैन। स्वतन्त्र उम्मेद्वारहरू भर्खरै झुलमुराएका छन्। राजनीतिप्रति वितृष्ण जाएको बेला स्वतन्त्रहरूले केही गर्छन् कि भन्ने किसिमको कुरा देखिन्छ। तर कर्णाली प्रदेशमा स्वतन्त्रहरू अगाडि आएर जनताको बीचमा त्यस्तो सम्भावना देखिँदैन। कर्णालीको 10वटा जिल्लाका कैयन मानिसहरू निर्वाचनको अगाडि पनि छिमेकी देश भारतमा गइरहेका छन्। रोजीरोटीको लागि समस्या भएका उनीहरूमा मतदान गरेर के काम हुन्छ भन्ने वितृष्णा उत्पन्न भएकाले चुनाव नकुरिकनै भारततर्फ लागेको बताए। प्रदेश सभामा 40 सदस्य निर्वाचित हुनेछन्, जसमध्ये 24 जना प्रत्यक्ष अनि 16 जना समानुपातिक प्रणालीबाट निर्वाचित हुनेछन्। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौं। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाईँ बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्री हेर्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय, रुसी सैनिकहरू फिर्ता भएपछि लामो समय रुसको नियन्त्रणमा रहेको खेयर्सन शहरमा पुनः युक्रेनी झण्डा फहराइएको छ। सामाजिक सञ्जालमा राखिएका तस्बिरमा युरोपेली संघको झण्डा पनि देखिएको बीबीसीले पुष्टि गरेको छ। युक्रेनको रक्षा मन्त्रालयले आफ्नो फौज त्यहाँ जाँदै गरेको र उक्त शहर आफ्नो नियन्त्रणमा आइसकेको जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट। स्थानीयवासीहरू युक्रेनी झण्डासहित सड़कमा आउन सहज देखिएको अवस्थामा त्यहाँबाट रुसी उपस्थिति हटिसकेको आकलन गरिएको छ। यसअघि रुसले खेयर्सनबाट आफ्ना सैनिकहरू फिर्ता हुने क्रम सकिएको जनाएको थियो। मस्को स्थित रक्षा मन्त्रालयले आफ्ना सबै सैनिकहरू सबेरै डिनिपो नदी पार गरेर फर्किसकेको जनाएको छ। उसले कुनै पनि सैनिक अस्त्रहरू पश्चिमपट्टि रहेको युक्रेनी भूभागमा नछोडिएको बताएको छ। खेयर्सन गत फेब्रुअरीमा युक्रेनमाथि हमला सुरु भए यता रुसले कब्जा गरेको एकमात्र क्षेत्रीय राजधानी थियो। यहाँबाट रुसी सैनिक फिर्ता हुनुले रुसमाथि ठूलो धक्का लागेको विश्लेषणहरू भएका छन्। बीबीसीको जिज्ञासामा क्रेमलिनका प्रवक्ताले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि कुनै पनि अपमान नभएको बताएका छन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। सोमबार बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।